तपाईले C# मा स्ट्रिङ डेली युज गर्नुहुन्छ। तर के तपाईलाई थाहा छ स्ट्रिङ इम्युटेबल हुन्छ? अनि यो एउटा सिम्पल स्ट्रिङले कसरी परफर्मेन्स इस्यु क्रिएट गर्न सक्छ? आजको यस भिडियोमा हामी स्ट्रिङ के हो, स्ट्रिङ कसरी क्रिएट हुन्छ, स्ट्रिङ मेमोरीमा कसरी स्टोर हुन्छ, स्ट्रिङ इम्युटेबल भनेको के हो, स्ट्रिङ बिल्डर भनेको के हो र स्ट्रिङको केही मेथडहरु पनि हामी युज गर्छौं। सुरुमा त यो बुझौं C# मा स्ट्रिङ भनेको के हो? C# मा स्ट्रिङ भनेको क्यारेक्टर्सको कलेक्सन हो। जस्तै एक्जाम्पलको रूपमा यो हेलो भन्ने स्ट्रिङ यहाँ HELLO यिनीहरु क्यारेक्टर मिलेर बनेको छ। C# मा भेरिएबल दुई टाइपको हुन्छ। एउटा हुन्छ रेफरेन्स टाइप, अर्को हुन्छ भ्यालु टाइप। अनि यो स्ट्रिङ चाहिँ रेफरेन्स टाइप भित्र पर्छ। तर कन्फ्युजिङ कुरा के हो भने स्ट्रिङ क्लास हो तर बिहेभ चाहिँ भ्यालु जस्तो गर्छ। अब यो किन गर्छ यसको रिजन हामी केहीछिनमा बुझ्छौं। C# मा स्ट्रिङ क्रिएट गर्ने मेनली दुई तरिका हुन्छ। फर्स्ट तरिकामा हामीले के गर्छौं भन्दाखेरि स्ट्रिङ नेम इक्वल टु यो हाम्रो फर्स्ट तरिका भयो। यो चाहिँ हेर्दाखेरि सिम्पल छ, रिकमेन्डेड छ, अनि यो फास्ट पनि हुन्छ र मेमोरी अप्टिमाइज पनि हुन्छ। मेमोरी अप्टिमाइज किन हुन्छ भन्दाखेरि यसले चाहिँ स्ट्रिङ पुल युज गर्छ। यो हाम्रो फर्स्ट मेथड भनेर लेख्दियौं। अर्को सेकेन्ड मेथड भनेको न्यू किवर्ड युज गरेर स्ट्रिङ क्रिएट गर्ने। त्यसको लागि हामी स्ट्रिङ मानौं यसलाई अगाडिकोलाई फर्स्ट नेम लेखेछ भने चाहिँ लास्ट नेम लेखौं। त्यसपछि न्यू अनि स्ट्रिङ यो हाम्रो भयो सेकेन्ड मेथड। अब यो सेकेन्ड मेथड भ्यालिड भए तापनि तर यो रिकमेन्डेड चाहिँ हैन। अब यो चाहिँ रिकमेन्डेड किन छैन भने यसले स्ट्रिङ पुललाई बाइपास गर्छ। त्यसले गर्दा नयाँ मेमोरी एलोकेट हुन्छ अनि त्यसले गर्दा परफर्मेन्स स्लो हुन्छ। तर काम चाहिँ दुईटैले गर्छ। जस्तै म प्रिन्ट गरिहाले फर्स्ट नेम लास्ट नेम। अब यसलाई रन गर्यो भने नवराज शाह आयो। अब बुझौं मेमोरीमा स्ट्रिङ कसरी स्टोर हुन्छ। फर्स्टमा स्ट्रिङ क्रिएट गर्छु। अनि यसलाई प्रिन्ट पनि गरौँ। चाहिँ /n युज गर्न मिल्यो र यसलाई प्रिन्ट गर्यो भनेपछि रन गर्यो भनेपछि हेलो वर्ल्ड आयो। दुईटै हेलो हेलो आयो। यो गर्दाखेरि अब तपाईलाई एउटा क्वेशन, हामीले यसरी डिक्लेयर गर्दाखेरि मेमोरीमा हेलो दुईचोटी क्रिएट हुन्छ कि एकचोटी क्रिएट हुन्छ होला सोचेर भन्नुस् त। यसमा मेमोरीमा एकचोटी मात्रै हेलो क्रिएट हुन्छ। अनि त्यो चाहिँ स्ट्रिङ पुलको कारणले हो। अब अहिलेसम्म जति पनि हामीले भन्यौं त्यसलाई भिजुअली बुझौं है त, अलि डिपर लेभलमा। सो हामीले कोडमा स्ट्रिङ a इक्वल टु हेलो र स्ट्रिङ b इक्वल टु हेलो लेख्यौं भनेपछि चाहिँ इन्टरनली के हुन्छ भने जुन a र b भेरिएबल छ त्यो चाहिँ स्ट्याकमै स्टोर हुने भयो। अनि जुन हेलो भन्ने त्यो भ्यालु छ त्यो चाहिँ हिपमा स्टोर हुन्छ। अनि हामीले यो स्ट्रिङ a इक्वल टु हेलो यो जुन फर्स्ट मेथड युज गर्यौं, फर्स्ट मेथड युज गरेको हुनाले यो चाहिँ हिपको पनि स्ट्रिङ पुल भित्र स्टोर हुन्छ। अब यसमा हेर्न सक्नुहुन्छ a र b दुईटा डिफरेन्ट भेरिएबल भए तापनि यसले चाहिँ एउटा सिंगल स्ट्रिङ अब्जेक्टलाई पोइन्ट गरिरहेछ। यो चाहिँ के को कारणले भन्दाखेरि हामीले स्ट्रिङ a इक्वल टु हेलो र स्ट्रिङ b इक्वल टु हेलो गर्यौं अनि त्यसले गर्दा त्यो स्ट्रिङ पुलमै स्टोर भयो
अनि त्यो जुन भ्यालु छ त्यो चाहिँ दुइटैले युज गर्न मिल्यो। यसले गर्दा मेमोरी इफिसियन्ट पनि भयो। दुइटैको छुट्टा छुट्टै क्रिएट गर्नु पर्दाखेरि यहाँ धेरै हुन्थ्यो, तर दुइटैको एउटै भ्यालु पोइन्ट गरेको हुनाले यसले मेमोरी इफिसियन्ट पनि भयो अनि फास्ट पनि भयो अलिकति। अब बुझौँ स्ट्रिङ इम्युटेबल भनेको के हो। इम्युटेबल भनेको वान्स स्ट्रिङ क्रिएट भयो भने त्यसलाई चेन्ज गर्न सकिँदैन। इक्जाम्पलको रूपमा स्ट्रिङ नेम इक्वल टु नवराज र नेम इक्वल टु नेम प्लस यो छ, यसलाई प्रिन्ट पनि गरौँ। console dot write line नेम गऱ्यौँ, रन गऱ्यौँ भने नवराज शाह प्रिन्ट भयो। अब यसमा एउटा क्वेसन सोध्न मन लाग्यो। सुरुमा त नेममा नवराज थियो, पछि नवराज शाह भयो, अनि के यो नवराज शाहमा मोडिफाई भएको हो त? अब यो स्ट्रिङ इम्युटेबललाई हामीले भिजुअली हेर्नु पर्यो भने कस्तो हुन्छ भने सुरुमा स्ट्रिङ नेम इक्वल टु नवराज लेख्दाखेरि अब स्ट्याकमा त नेम नै हुने भयो, अनि हिपमा चाहिँ यसले नवराज भन्ने स्ट्रिङ अब्जेक्टलाई पोइन्ट गर्छ। तर अब हामी जब नेम इक्वल टु नेम प्लस शाह लेख्छौँ त्यसमा चाहिँ के हुन्छ भने यही नवराज भन्ने भेरिएबलले नवराज शाहलाई पोइन्ट गर्छ, अनि यसमा भएको पोइन्टर नवराजमा भएको पोइन्टर चाहिँ हट्छ। सो यो हुनुभन्दा अगाडि चाहिँ अब यहाँ नयाँ नवराज शाह क्रिएट हुने भयो, अनि त्यो पोइन्ट चाहिँ पछि यो नवराजले यसलाई पोइन्ट गर्छ, अनि यो नवराज भन्नेबाट चाहिँ पोइन्टर हटाउँछ। अनि फेरि यो नवराज भन्ने डिलिट हुँदैन कि, त्यस कारणले त्यतिको वेस्टेज जाने भयो नवराजले खाएको स्पेस चाहिँ। सी शार्पमा स्ट्रिङ कम्पेयर गर्ने दुई तरिका हुन्छ। सुरुको तरिका त अब इक्वल टु अपरेटर युज गरेर, अर्को तरिका भनेको इक्वल्स मेथड युज गरेर। अब यसलाई रन गऱ्यो भनेपछि के हुन्छ, ट्रु। अब यो चाहिँ किन ट्रु हो भनेपछि एमा भएको कन्टेन्ट र बीमा भएको कन्टेन्ट सेम भएको हुनाले अनि ट्रु भयो, किनकि यसले कन्टेन्टलाई कम्पेयर गरेको हुन्छ। तर यसले इन्टरनल्ली कल गर्ने भनेको इक्वल्स मेथडलाई नै हो। अब यो मेथडबाट कम्पेयर गरेर हेरौँ। यसमा हामी के गर्छौँ भन्दाखेरि ए भन्ने स्ट्रिङ अनि त्यसपछि डट इक्वल्स यसभित्र केसँग कम्पेयर गर्ने हो, बीसँग कम्पेयर गर्ने, त्यो बी लेख्यौँ, त्यससँग कम्पेयर गरेपछि यसलाई रन गऱ्यौँ भने दुइटै ट्रु आयो, बिकज एट द इन्ड यसले कल गर्ने भनेको पनि यसलाई नै हो। सो हामी इक्वल टु युज गरौँ या इक्वल्स भन्ने मेथड युज गरौँ, दुइटैले दिने आउटपुट एउटै हो। तर तपाईँ के चिजमा केयरफुल हुनुपर्छ भने जब हामी ए इक्वल टु सी गर्छौँ त्यसले कन्टेन्टलाई मात्रै कम्पेयर गरेको हुन्छ। अब कन्टेन्ट हेर्दाखेरि हेलो र हेलो सेम कन्टेन्ट भएको हुनाले त्यो ट्रु रिटर्न गर्ने भयो। तर हामीलाई के थाहा छ भने हामीले जब स्ट्रिङ न्यू किवर्ड युज गरेर क्रिएट गर्छौँ त्यसले नयाँ एड्रेसमा त्यो हेलोलाई स्टोर गर्छ। सो दुइटैको रेफरेन्स चाहिँ फरक हुन्छ। सो हामीले रेफरेन्स कम्पेयर गर्ने हो भनेपछि ए र सीको त्यो चाहिँ फल्स आउँछ। तर हामीले अगाडि के हेर्थ्यौँ भने स्ट्रिङ ए इक्वल टु हेलो यो तरिकाले स्ट्रिङ क्रिएट गऱ्यौँ भनेपछि यसले चाहिँ स्ट्रिङ फुल युज गर्छ। सो दुइटैले सेम स्ट्रिङलाई नै पोइन्ट गरेका हुन्छन्। त्यही कारणले रेफरेन्स इक्वल ए इक्वल टु बी गर्छौँ भने त्यो चाहिँ ट्रु हुन्छ, किनकि एले पोइन्ट गर्ने हेलो र बीले पोइन्ट गर्ने हेलो सेम नै हो। अब यसलाई अलि भिजुअल तरिकाले बुझौँ है त। सपोज हामीले स्ट्रिङ ए इक्वल टु हेलो गऱ्यौँ अनि ए चाहिँ स्ट्याकमा स्टोर हुन्छ, अनि त्यसपछि स्ट्रिङ फुलमा हेर्छ कि हेलो भन्ने स्ट्रिङ अब्जेक्ट क्रिएट भएको छ कि भएको छैन। क्रिएट भएको छैन भनेपछि यहाँ हेलो भन्ने स्ट्रिङ अब्जेक्ट स्टोर हुन्छ स्ट्रिङ फुलभित्र।
त्यसपछि आउँछ b को पालो स्ट्रिङ b इक्वल टु हेलो। अब b त स्ट्याकमा स्टोर हुने भयो। त्यसपछि अब b ले हेर्दाखेरि यहाँ त स्ट्रिङ पुलमा अलरेडी हेलो छ, सो यसले नयाँ हेलो क्रिएट गर्दैन कि यसले त्यही हेलोमा पोइन्ट गर्छ b ले हैन। तर अब हामी जब स्ट्रिङ c इक्वल टु न्यू स्ट्रिङ हेलो यो न्यू किवर्ड युज गरेर जब हामीले स्ट्रिङ क्रिएट गर्छौं त्यसमा चाहिँ के हुन्छ भने यो हेलो भन्ने स्ट्रिङ अब्जेक्ट नयाँ क्रिएट हुन्छ र नयाँ एड्रेसमा चाहिँ स्टोर भएको हुन्छ। सो त्यही कारणले अघि नै के थियो भन्दाखेरि a र b को कन्टेन्ट पनि सेम थियो र a र b को रेफरेन्स पनि सेम थियो। तर a र c को कन्टेन्ट मात्रै सेम थियो हेलो हेलो, तर a र c को रेफरेन्स चाहिँ फरक थियो। किनकि हेर्न सक्छौं हामी a को रेफरेन्स यहाँ छ र b को रेफरेन्स यहाँ छ, दुईटैको फरक छ। स्ट्रिङ इम्युटेबल हुन्छ भनेर त हामीले बुझ्यौं, तर हामीले स्ट्रिङलाई लुपमा कन्क्याटिनेट गर्न खोज्दाखेरि के हुन्छ होला? यसलाई म रन त गर्दिन र रन गर्ने भनेर तपाईलाई रिकमेन्ड पनि गर्दिन, तर म यसलाई तपाईलाई भिजुअली बुझाउँछु। अब यसमा हामीले के गरेछौं हरेक लुपमा रिजल्ट इक्वल टु रिजल्ट प्लस i गरेछौं भने सो सुरुको इटरेसन फर i इक्वल टु 0 मा हामीले रिजल्ट इक्वल टु रिजल्ट प्लस i गर्यौं। त्यो गर्दाखेरि अब रिजल्ट भन्ने चाहिँ भेरिएबल स्ट्याकमा स्टोर हुने भयो अनि त्यसले चाहिँ केलाई पोइन्ट गर्छ यो 0 लाई पोइन्ट गर्छ। किनकि सुरुमा त रिजल्टको भ्यालु त इम्प्टी छ अनि i को भ्यालु 0 भएको हुनाले इम्प्टी प्लस 0 गर्दाखेरि त्यो 0 हुने भयो। सो रिजल्टले 0 लाई पोइन्ट गर्ने भयो। अर्कोचोटि i इक्वल टु 1 हुँदाखेरि रिजल्ट इक्वल टु रिजल्ट प्लस i ले चाहिँ अगाडिको 0 थियो त्यसमा 1 जोड्दाखेरि 0i हुने भयो। मतलब यो अर्थमेटिक तरिकाले जोडिन्न किनकि त्यो स्ट्रिङ भएको हुनाले अर्थमेटिक तरिकाले 0 प्लस 1 इक्वल टु 1 हुँदैन कि त्यो कन्क्याटिनेट हुन्छ के। कन्क्याटिनेट हुँदाखेरि 0 1 हुने भयो अनि फर i इक्वल टु 2 के हुन्छ त्यस्तै गरी 0 1 2। फर i इक्वल टु 3 0 1 2 3 हुन्छ। जब हामी फर i इक्वल टु 1000 मा पुग्छौं 1000 भनेको लास्ट इटरेसन रहेछ, सो यसले चाहिँ 999 मा पुग्यो। सो बेटर अन्डरस्ट्यान्डिङको लागि म यो i लेसर देन अर इक्वल टु 1000 सम्म चल्ने गरौँ अनि त्यसमा के हुन्छ भन्दाखेरि सबभन्दा लास्टको लुप फर i इक्वल टु 1000 भएपछि यहाँ कति हुन्छ 0 देखि लगेर कतिसम्म हुन्छ भन्दाखेरि 0 1 2 3 देखि लगेर 1000 सम्म जान्छ कि त्यतिसम्म कन्क्याटिनेट हुन्छ स्ट्रिङ। त्यो त्यति प्रोब्लमेटिक भएन। प्रब्लम केमा आउँछ भन्दाखेरि त्यो भन्दा अगाडिको इटरेसनको सबै यहाँ स्ट्रिङ पुलमा क्रिएट भएको छ नि 999 इटरेसन सम्मको जति पनि स्ट्रिङ यो स्ट्रिङ पुलमा क्रिएट भएको छ नि त्यो चाहिँ अनयुज हुन्छ के। त्यसले त्यतिकै मेमोरी कन्ज्युम मात्रै गरिरहेको हुन्छ। सो त्यसले गर्दा यदि यो लुप ठुलो छ भनेपछि त तपाईको सिस्टमलाई नै क्र्यास गरिदिन्छ। अनि अर्को भनेको मेमोरी वेस्ट परफर्मेन्स पनि स्लो हुने भयो यसले गर्दा। सो लुपमा कन्क्याटिनेट गर्नु छ भनेपछि चाहिँ C# मा स्ट्रिङ बिल्डर छ, हामीले स्ट्रिङ बिल्डर युज गर्न सक्छौं। अब स्ट्रिङ बिल्डरको बारेमा हेरौँ। यसमा चाहिँ हामीले SB भन्ने स्ट्रिङ बिल्डरको अब्जेक्ट क्रिएट गरेछौं अनि त्यसपछि 0 देखि लेस देन 1000 सम्म लुपमा रन गरेछौं। अनि लुप भित्र हामीले के गर्छौं भन्दाखेरि यो स्ट्रिङ बिल्डरको मेथड कल गरेछौं। स्ट्रिङ बिल्डरको मेथड एपेन्ड भन्ने अनि त्यसभित्र हामीले i भन्ने भेरिएबल पास गरेछौं। अनि यो यसलाई ओभर गरेर हेर्दाखेरि के छ भन्दाखेरि यो एपेन्डले इन्ट भ्यालु लिने रहेछ अनि त्यसलाई एज अ स्ट्रिङको रूपमा त्यो SB मा भएको भ्यालुसित अपेन्ड गर्ने रहेछ। लास्टमा हामीले SB.toString गरेर अब यहाँ त हाम्रो इन्ट थियो इन्टिजर भ्यालु थियो त्यसलाई चाहिँ स्ट्रिङमा कन्भर्ट गर्यौं।
सो अघिको र यसमा फरक के छ भन्दाखेरि अघिकोमा हरेक इटरेसनमा चाहिँ के हुन्छ भन्दाखेरि नयाँ स्ट्रिङ अब्जेक्ट स्ट्रिङ पुलमा क्रिएट हुन्छ। तर यो स्ट्रिङ बिल्डरको केसमा के हुन्छ भन्दाखेरि हरेकचोटि न्यू स्ट्रिङ अब्जेक्ट क्रिएट हुनुको साटो त्यो भएकै स्ट्रिङ अब्जेक्टलाई जस्तै 1 छ भनेपछि 1 लाई चेन्ज गरेर 01 हुने भयो। अनि 01 लाई चेन्ज गरेर मोडिफाई गरेर 2 थपिदिन्छ। अनि त्यसपछि फेरि थर्ड इटरेसनमा के हुन्छ भन्दाखेरि मतलब i = 3 मा के हुन्छ भन्दाखेरि पछाडि 3 थपिदिन्छ। त्यस्तै गरी 1000 इटरेसन पुग्दाखेरि पछाडि 1000 थपिदिन्छ। अनि त्यसले गर्दाखेरि यो अगाडितिरको जति पनि क्रिएट हुँदैन के नर्मल तरिकाले स्ट्रिङ बिल्डर युज नगर्दाखेरि अब अगाडितिरको 999 वटा इटरेसनमा जति पनि स्ट्रिङ अब्जेक्ट क्रिएट भएको थियो त्यो अनयुज भएर मेमोरी इफिसिएन्ट भएको थिएन। तर यसमा अब नयाँ तर यसमा त अब म्युटेबल जस्तै बिहेभ गर्ने भयो। अनि म्युटेबल जस्तै बिहेभ गर्दाखेरि त्यही भ्यालु चाहिँ चेन्ज हुन्छ। अनि त्यसले गर्दा मेमोरी वेस्टेज हुने भएन। अब स्ट्रिङ र स्ट्रिङ अब्जेक्टमा फरक हेर्ने हो भनेपछि स्ट्रिङ चाहिँ म्युटेबल हुँदैन, इम्युटेबल हुन्छ, मतलब त्यसलाई चेन्ज गर्न मिल्दैन। तर स्ट्रिङ बिल्डर चाहिँ म्युटेबल हुन्छ। अनि हामीले यहाँ हेरिसक्यौँ स्ट्रिङले चाहिँ धेरै मेमोरी कन्ज्युम गर्ने भयो। अनि यो स्ट्रिङ बिल्डर युज गरेपछि चाहिँ त्यसले कम मेमोरी कन्ज्युम गर्ने भयो। अर्को भनेको लुपमा कन्क्याटिनेट गर्दाखेरि स्ट्रिङ इज नट रिकमेन्डेड। स्पेसल्ली यदि त्यो लुप ठुलो छ भनेपछि त त्यो झनै रिकमेन्डेड छैन, ब्याड प्र्याक्टिस हो। त्यसको साथ हामी के गर्छौँ भन्दाखेरि स्ट्रिङ बिल्डर युज गर्छौँ लुप कन्क्याटिनेटको लागि। अब हेरौँ कमनली युज हुने स्ट्रिङ मेथड्सहरू। सुरुमा छ डट लेन्थ। अनि डट लेन्थले चाहिँ स्ट्रिङको लेन्थ क्याल्कुलेट गरेर अनि त्यो रिटर्न गर्छ। सो यहाँ चाहिँ नेपालको लेन्थ 1 2 3 4 5 वटा क्यारेक्टर भएको हुनाले डट लेन्थले 5 रिटर्न गर्यो। अर्को हुन्छ टु अप्पर। अनि टु अप्पर मेथडले स्ट्रिङमा भएको सबै क्यारेक्टरलाई क्यापिटल अल्फाबेटमा चेन्ज गरिदिन्छ। त्यस्तै गरी अर्को हुन्छ हाम्रो टु लोवर। यसले चाहिँ स्ट्रिङलाई स्मलमा चेन्ज गर्छ। अर्को छ हाम्रो डट कन्टेन्स। यसमा हामीले के गर्छौँ भन्दाखेरि यो नेपाल भन्ने स्ट्रिङमा सर्टेन वर्ड छ कि छैन भनेर हामी चेक गर्न सक्छौँ। जस्तै नेपालमा NE छ कि छैन चेक गर्दाखेरि के आउँछ यसले रिटर्न गर्नुपर्छ ट्रु। तर यसमा हामीले NE को ठाउँमा NA राखिदिउँ भनेपछि यसले फल्स रिटर्न गर्नुपर्छ। फल्स रिटर्न गर्यो नि। अर्को छ हाम्रो रिप्लेस। सो रिप्लेसको लागि एउटा नयाँ स्ट्रिङ बनाम। यसलाई म कमेन्ट आउट गरिदिन्छु सुरुमा। अनि console डट राइट लाइन। अनि हामी मेसेजमा जान्छौँ र मेसेजभित्र रिप्लेस भन्ने मेथड युज गर्छौँ। त्यसमा मलाई रिप्लेस गर्नु मन लाग्यो ओल्डलाई नेपालसँग। सो यसले रिप्लेस गरेपछि के हुन्छ हेलो ओल्ड थियो खास एक्चुअल वर्ड, तर यहाँ प्रिन्ट के गर्छ हेलो नेपाल, बिकज ओल्डलाई हामीले नेपालले रिप्लेस गरिदिउँ। अर्को छ स्प्लिट। सो स्प्लिटको लागि पनि म यसलाई कमेन्ट आउट गरिदिन्छु। अनि स्ट्रिङ डेटा र राम
श्याम हरि भयो। अनि त्यसपछि एउटा न्यू स्ट्रिङ भेरिएबल क्रिएट गर्छु नेम्स भन्ने जुन एरे हो। अनि यसमा के राख्छु भन्दाखेरि डेटा डट स्प्लिट। यसमा चाहिँ डेटालाई लग्छु अनि डेटालाई चाहिँ के को बेसमा के भन्छ स्प्लिट गर्छु। स्प्लिट चाहिँ कमाको बेसमा। सो यसमा भएको डेटा, सो यो डेटाको यो जुन भ्यालु छ यसमा जुन कमा छ यो कमालाई बेस गरेर यसलाई स्प्लिट गर्ने कोसिस गरौँ है। अनि स्प्लिट गरिसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि राम श्याम हरि तिनीहरू एज ए एरेको रूपमा यो नेम्स भन्ने स्ट्रिङ भेरिएबलमा स्टोर हुन्छ। त्यसपछि हामी फर इच लगाउँछौँ। फर इच लगाएर नेम्स भयो। अनि यस्तो गरिसकेपछि यानमा यो सुरुमा राम आउँछ श्याम आउँछ हरि आउँछ हो। त्यो भ्यालुलाई चाहिँ हामी प्रिन्ट गर्छौँ। सो कन्सोल डट राइट लाइन अनि यसभित्र हामी त्यो इन्डिभिजुअल नेमहरू प्रिन्ट गर्छौँ है त। यसलाई रन गरेर हेरौँ के हुन्छ। हेर्न सक्नुहुन्छ राम श्याम हरि प्रिन्ट भयो। हामीले यस भिडियोमा पढेको भनेको स्ट्रिङ कसरी क्रिएट गर्न सकिन्छ, त्यसले मेमोरीमा कसरी इम्प्याक्ट गर्छ, हामीले स्ट्रिङ कसरी कम्पेरिजन गर्न सक्छौँ, पर्फर्मेन्स अप्टिमाइजेसनको लागि के गर्न सकिन्छ, अनि स्ट्रिङलाई लुपमा कन्क्याटिनेट गर्नु पर्यो भनेपछि के गर्न सकिन्छ। यी चिजहरू हामीले यो भिडियोमा पढ्यौँ। यदि यो भिडियोले तपाईको सिसारमा भएको स्ट्रिङ कन्फ्युजन क्लियर भयो भने लाइक शेयर र सब्सक्राइब गर्नुहोला। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलको लागि नमस्ते, बाइ बाइ।